साल्पाको कुहिरो र शेर्पाको टुङ्ना। गीतको पहिलो सेकोन्डमै उच्च हिमाली गुम्बा र संस्कृतिको प्रतीक मानिने काँसाको प्राचीन बाजा ग्याली। को एउटा गम्भीर ओजोन थर्काउने र रहस्यमय मन्द प्रतिध्वनि एक्कासी गुन्जन्छ, जसलाई काठको प्राचीन टुङ्नाको मन्द टिनिक्क धुनले पछ्याउँछ। यो ध्वनि पहाडका खोजहरूमा ठोक्किँदै हावामा तैरिरहँदा सुन्ने बित्तिकै श्रोता क्षणभरमै साल्पा पोखरी र सिलिचुईको नीरव एकान्तमा पुग्छन्। माघको चिसो मध्यरातमा पूर्वी हिमालको फेदीमा रहेको एकान्त बस्ती हिउँदको सन्नाटामा निदाइरहेको छ। देवदारका मुढाहरू खप्ट्याएर बनाइएको न्यानो घरभित्र तीन चुला अगेना मन्द मन्द बलिरहेछ। कोठाभरि तातो लौनी घिउ र सल्केको धुपीको मिठोले काली बास्ना तैरिरहेछ। आमाको काखमा चौरीको भुवाबाट बनेको बाक्लो बुट्टेदार पाखी ओढेर सुतिरहेको नानीलाई बुबाले बजाएको टुङ्नाको प्रत्येक पलक मादलको सुस्त धड्कन र हिमाली बाँसुरीको रागले संसारकै सुरक्षित र पवित्र निद्राको काख दिन्छ। नौनी चियाको मिठो बास्ना अगेनाको बरी अझै घुम्दैछ। तातो खरानी मुनि झिल्का निगाए घरतीले न्यानो काख दियो। बाँसुरीको मन्द सुस्केर रातमा पग्लियो हिमाली रागले लोरी बोक्यो। नडराऊ बाबु म साथै छु, बाक्लो पाखी ओढाइदिँदैछु। साल्पाको कुहिरो र शेर्पाको टुङ्ना, साल्पाको कुहिरो र शेर्पाको टुङ्ना। डाँडाका धुपी र भोजपत्र मौन भए, तिनीहरूका हाँगामा तुसारो बस्यो। हावाले लोडी सुसाउन थालेपछि पुरा लेक निद्रामै पग्लियो। गीतको पहिलो सेकोन्डमै उच्च हिमाली गुम्बा र संस्कृतिको प्रतीक मानिने काँसाको प्राचीन बाजा ग्याली को एउटा गम्भीर ओजोन थर्काउने र रहस्यमय मन्द प्रतिध्वनि एक्कासी गुन्जन्छ, जसलाई काठको प्राचीन टुङ्नाको मन्द टिनिक्क धुनले पछ्याउँछ। यो ध्वनि
पहाडका खोजहरूमा ठोक्किँदै हावामा तैरिरहँदा सुन्ने बित्तिकै श्रोता क्षणभरमै साल्पा पोखरी र सिली चुइको नीरव एकान्तमा पुग्छन्। माघको चिसो मध्यरातमा पूर्वी हिमालको फेदीमा रहेको एकान्त बस्ती हिउँदको सन्नाटामा निदाइरहेको छ। देवदारका मुढाहरू खप्ट्याएर बनाइएको न्यानो घरभित्र तिनचुला आगेना मन्द मन्द बलिरहेछ। कोठाभरि तातो नौनी घिउ र सल्केको धुपीको मिठोले काली बास्ना तैरिरहेछ। आमाको काखमा चौरीको भुवाबाट बनेको बाक्लो बुट्टेदार पाखी ओढेर सुतिरहेको नानीलाई बुबाले बजाएको टुङ्नाको प्रत्येक पलक मादलको सुस्त धड्कन र हिमाली बाँसुरीको रागले संसारकै सुरक्षित र पवित्र निन्द्राको काख दिन्छ। यो ध्वनि पहाडका खोजहरूमा ठोक्किँदै हावामा तैरिरहँदा सुन्ने बित्तिकै श्रोता क्षणभरमै साल्पा पोखरी र सिली चुइको नीरव एकान्तमा पुग्छन्। माघको चिसो मध्यरातमा पूर्वी हिमालको फेदीमा रहेको एकान्त बस्ती हिउँदको सन्नाटामा निदाइरहेको छ। देवदारका मुढाहरू खप्ट्याएर बनाइएको न्यानो घरभित्र पिन्चुला अघिना मन्द मन्द बलिरहेछ। कोठाभरि तातो नौनी घिउ र सल्केको धुपीको मिठोले काली साल्पाको कुहिरो र शेर्पाको टुङ्ना गीतको पहिलो सेकोन्डमै उच्च हिमाली गुम्बा र संस्कृतिको प्रतीक मानिने काँसाको प्राचीन बाजा ग्याली को एउटा गम्भीर ओजन थर्काउने र रहस्यमय मन्द प्रतिध्वनि एक्कासी गुन्जन्छ। जसलाई काठको प्राचीन तुङ्नाको मन्द टिनिक्क धुनले पछ्याउँछ। यो ध्वनि पहाडका खोजहरूमा ठोक्किँदै हावामा तैरिरहँदा सुन्ने बित्तिकै श्रोता क्षणभरमै साल्पा पोखरी र सिली चुइको नीरव एकान्तमा पुग्छन्। माघको चिसो मध्यरातमा पूर्वी हिमालको फेदीमा रहेको एकान्त बस्ती हिउँदको सन्नाटामा निदाइरहेको छ। देवदारका मुढाहरू खप्ट्याएर बनाइएको न्यानो घरभित्र तिनचुला अगेना मन्द मन्द बलिरहेछ। कोठाभरि तातो नौनी घिउ र सल्केको धुपीको मिठो लेकाली बास्ना तैरिरहेछ।
आमाको काखमा चौरीको भुवाबाट बनेको बाक्लो बुट्टेदार पाखी ओढेर सुतिरहेको नानीलाई बुबाले बजाएको टुङ्नाको प्रत्येक पलक मादलको सुस्त धड्कन र हिमाली बाँसुरीको रागले संसारकै सुरक्षित र पवित्र निद्राको काख दिन्छ। अगेनाको परिपरि अझै घुम्दैछ तातो खरानी मुनि झिल्का निदाए धरतीले न्यानो काख दियो। बाँसुरीको मन्द सुस्केर रातमा पग्लियो हिमाली रागले लोरी बोक्यो नडराउ बाबु म साथै छु बाक्लो आँखी ओढाइदिँदैछु। साल्पाको कुहिरो र शेर्पाको टुङ्ना साल्पाको कुहिरो र शेर्पाको टुङ्ना गीतको पहिलो सेकुन्डमै उच्च हिमाली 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 गुम्बा र संस्कृतिको प्रतीक मानिने काँसाको प्राचीन बाजा ग्यालिङ को एउटा गम्भीर ओजन थर्काउने र रहस्यमय मन्द प्रतिध्वनि एक्कासी गुन्जन्छ जसलाई काठको प्राचीन टुङ्नाको मन्द तिनिक धुनले पछ्याउँछ। यो ध्वनि पहाडका खोजहरूमा ठोक्किँदै हावामा तैरिरहँदा सुन्ने बित्तिकै श्रोता क्षणभरमै साल्पा पोखरी र सिलिचुईको निर एकान्तमा पुग्छन्। माघको चिसो मध्यरातमा पूर्वी हिमालको फेदीमा रहेको एकान्त बस्ती हिउँदको सन्नाटामा निदाइरहेको छ। देवदारका मुढाहरू खप्ट्याए बनाइएको न्यानो घरभित्र पिन्चुला अगेना मन्द मन्द बलिरहेछ। कोठाभरि तातो नुनी घिउ र सल्केको धुपीको मिठोले काली बास्न तैरिरहेछ। आमाको काखमा चौरीको भुवाबाट बनेको बाक्लो बुट्टेदार पाखी ओढेर सुतिरहेको नानीलाई बुबाले बजाएको टुङ्नाको प्रत्येक पलक मादलको सुस्त धड्कन र हिमाली बाँसुरीको रागले संसारकै सुरक्षित र पवित्र निद्राको काख दिन्छ। यो ध्वनि पहाडका खोजहरूमा ठोक्किँदै हावामा तैरिरहँदा सुन्ने बित्तिकै श्रोता क्षणभरमै साल्पा पोखरी र सिलिचुईको नीरव एकान्तमा पुग्छन्। माघको चिसो मध्यरातमा पूर्वी हिमालको
भित्तीमा रहेको एकान्त बस्ती हिउँदको सन्नाटामा निदाइरहेको छ। देवदारका मुढाहरू खप्ट्याएर बनाइएको न्यानो घरभित्र तीन चुला अगेन मन्द मन्द बलिरहेछ। कोठाभरि तातो नुनी घिउ र सल्केको धुपीको मिठोले गाली बास्न फेरिरहेछ। आमाको काखमा चौरीको भुवाबाट बनेको गीतको पहिलो सेकुन्डमै सुदूर पश्चिमको मौलिक संस्कृतिमा चाडपर्व र रात्रिकालीन शान्तिमा बजाइने परम्परागत दमाहा र दमाइलो बाजा। कोही एउटा गम्भीर लयबद्ध र मुटुको धड्कन जस्तो धीमा धुङ्ग छ। ताल एक्कासी सुरु हुन्छ जसलाई महाकाली नदीको खोजबाट बहने चिसो रात्रिकालीन सिरेटोको सुसाइले पछ्याउँछ। यो अद्भुत ध्वनिले सुन्ने बित्तिकै श्रोताको मनका सबै कोलाहल शान्त भएर जान्छन्। माको चिसो मध्यरातमा सुदूर पश्चिमको एउटा रैथाने पहाडी बस्ती हिउँदको गहिरो सन्नाटामा निदाइरहेको छ। ढुङ्गा र माटोले बनेको घरभित्र तीन चुला अगेनामा देवदारको मुढा मन्द मन्द बलिरहेछ। कोठाभरि तातो खोलेर धुपीको धुपको रैथाने सुगन्ध तैरिरहेछ। आमाको काखमा बाक्लो राडी ओढेर सुतिरहेको नानीलाई बुबाले बजाएको दमाहाको ताल मुरलीको सुस्त सुसाई र बाँसुरीको रागले संसारकै सुरक्षित निद्राको स्वर्गमा पुर्याउँछ। दमाहा बाजाको लयबद्ध ताल र लेकाली हावाको सुसा एक्लै गुन्जन्छ। त्यसपछि मात्र साउन्ड इफेक्ट र कानाफुसी सुरु हुन्छ। गीतको पहिलो सेकुन्डमै सुदूर पश्चिमको मौलिक संस्कृतिमा चाडपर्व र रात्रिकालीन शान्तिमा बजाइने परम्परागत दमाहा र दमाइलो बाजा। को एउटा गम्भीर लयबद्ध र मुटुको धड्कन जस्तो धीमा धुङ्ग छ। ताल एक्कासी सुरु हुन्छ जसलाई महाकाली नदीको खोजबाट भने चिसो रात्रिकालीन सिरेटोको सुसाइले पछ्याउँछ।
यो अद्भुत ध्वनिले सुन्ने बित्तिकै श्रोताको मनका सबै कोलाहल शान्त भएर जान्छन्। माघको चिसो मध्यरातमा सुदूर पश्चिमको एउटा रैथाने पहाडी बस्ती हिउँदको गहिरो सन्नाटामा निदाइरहेको छ। ढुङ्गा र माटोले बनेको घरभित्र तीन चुला अघेनामा देवदारको मुढा मन्द मन्द बलिरहेछ। कोठाभरि तातो खोलेर धुपीको धुपको रैथाने सुगन्ध तैरिरहेछ। आमाको काखमा बाक्लो राडी ओढेर सुतिरहेको नानीलाई बुबाले बजाएको तमाहाको ताल मुरलीको सुस्ता सुसाइ र बाँसुरीको रागले संसारकै सुरक्षित निद्राको स्वर्गमा पुर्याउँछ। सुदूरको हुस्सु र दमाहाको ताल गीतको पहिलो सेकुन्डमै सुदूर पश्चिमको मौलिक संस्कृतिमा चाडपर्व र रात्रिकालीन शान्तिमा बजाइने परम्परागत दमाहा र दमाइलो बाजाको एउटा गम्भीर लयबद्ध र मुटुको धड्कन जस्तो धीमा धुङ्ग छ ताल एक्कासी सुरु हुन्छ, जसलाई महाकाली नदीको खोजबाट बहे चिसो रात्रिकालीन सिरेटोको सुसाइले पछ्याउँछ। यो अद्भुत ध्वनिले सुन्ने बित्तिकै श्रोताको मनका सबै कोलाहल शान्त भएर जान्छन्। माघको चिसो मध्यरातमा सुदूर पश्चिमको एउटा रैथाने पहाडी बस्ती हिउँदको गहिरो सन्नाटामा निदाइरहेको छ। ढुङ्गा र माटोले बनेको घरभित्र तीन चुला अघेनामा देवदारको मुढा मन्द मन्द बलिरहेछ। कोठाभरि तातो खोलेर धुपीको धुपको रैथाने सुगन्ध तैरिरहेछ। आमाको काखमा बाक्लो राडी ओढेर सुतिरहेको नानीलाई बुबाले बजाएको दमाहाको ताल मुरलीको सुस्ता सुसाएर बाँसुरीको रागले संसारकै सुरक्षित निद्राको स्वर्गमा पुर्याउँछ। सुदूरको हुस्सु र दमाहाको ताल गीतको पहिलो सेकुन्डमै सुदूर पश्चिमको मौलिक संस्कृतिमा चाडपर्व र रात्रिकालीन शान्तिमा बजाइने परम्परागत दमाहा र दमाइलो बाजाको एउटा गम्भीर लयबद्ध र मुटुको धड्कन जस्तो धीमा गीतको पहिलो सेकुन्डमै सुदूर पश्चिमको मौलिक संस्कृतिमा चाडपर्व र रात्रिकालीन शान्तिमा बजाइने परम्परागत दमाहा र दमाइलो बाजा को एउटा गम्भीर लयबद्ध र मुटुको धड्कन जस्तो धीमा धुङ्ग छ। ताल एक्कासी सुरु हुन्छ, जसलाई महाकाली नदीको खोजबाट बाने चिसो रात्रिकालीन सिरेटोको सुसाइले पछ्याउँछ। यो अद्भुत ध्वनिले सुन्ने बित्तिकै श्रोताको मनका सबै कोलाहल शान्त भएर जान्छन्। माघको चिसो मध्यरातमा सुदूर
पश्चिमको एउटा रैथाने पहाडी बस्ती हिउँदको गहिरो सन्नाटामा निदाइरहेको छ। ढुङ्गा र माटोले बनेको घरभित्र तीन चुला अगेनामा देवदारको मुढा मन्द मन्द बलिरहेछ। कोठाभरि तातो खोलेर धुपीको धुपको रैथाने सुगन्ध तैरिरहेछ। आमाको काखमा बाक्लो राडी ओढेर सुतिरहेको नानीलाई बुबाले बजाएको दमाहाको ताल मुरलीको सुस्त सुसाइर बाँसुरीको रागले संसारकै सुरक्षित निद्राको स्वर्गमा पुर्याउँछ। एक्लै गुन्जन्छ त्यसपछि मात्र साउन्ड इफेक्ट र कानाफुसी सुरु हुन्छ। महाकाली किनार पनि शान्त भयो हाम्रो पहाडी घरभित्र कति न्यानो छ अगेनाको मुढा मन्द बलिरहेछ। राडीभित्र जिउ लुकाऊ नानी अब मजाले निदाऊ। ढुङ्गा र माटोको बुढो घर रातको चिसोमा बिस्तारै सुत्यो पहाडी खोचामा अँध्यारो सर्यो रातले ममताको भोटो लायो। दमाहाको छाला बिस्तारै सेरायो मुरलीको लय हावामा मिसियो। चारैतिर पहेँलो दियोको उज्यालोले नानीको सिरानी सुरक्षित राख्यो। फापरको तातो खोलेको बास्ना अगेनाको भरिपरि अझै घुम्दैछ तातो खरानी मुनि झल्का निदाई धरतीले न्यानो काख दियो। बाँसुरीको मन्द सुस्केर रातमा पग्लियो। सुदूरको रागले लोरी बोक्यो नडराऊ बाबु म साथै छु नाक्लो राडी ओराइदिँदैछु। सुदूर पश्चिमको काखमा रात गहिरियो दमाहाको तालले मन शान्त बनाओस्। बाँसुरी चिसो भञ्ज्याङमा बहोस् प्रकृतिका हातहरू तिम्रा रक्षक बनौँ। आज रात सबै सपना सफा र शान्त हुँ। सुत नानी सुत बाबु सुदूर पश्चिमको काखमा रात गहिरियो दमाहाको तालले मन शान्त बनाओस्। बाँसुरी चिसो भञ्ज्याङमा बहोस् प्रकृतिका हातहरू तिम्रा रक्षक बनौँ। आज रात सबै सपना सफा र
और शांत हूँ। गीतको पहिलो सेकुन्डमै सुदूर पश्चिमको मौलिक संस्कृतिमा चाडपर्व र रात्रिकालीन शान्तिमा बजाइने परम्परागत दमाहा र रमाइलो बाजा को एउटा गम्भीर लयबद्ध र मुटुको धड्कन जस्तो भीमा ढुङ्ग छ। कालेकासी सुरु हुन्छ जसलाई महाकाली नदीको खोजबाट बहने चिसो रात्रिकालीन सिरेटोको सुसाइले पछ्याउँछ। यो अद्भुत ध्वनिले सुन्ने बित्तिकै श्रोताको मनका सबै कोलाहल शान्त भएर जान्छन्। माघको चिसो मध्यरातमा सुदूर पश्चिमको एउटा रैथाने पहाडी बस्ती हिउँदको गहिरो सन्नाटामा निदाइरहेको छ। ढुङ्गा र माटोले बनेको घरभित्र तीन चुला अगेनामा देवदारको मुढा मन्द मन्द बलिरहेछ। कोठाभरि तातो खोलेर धुपीको धुपको रैथाने सुगन्ध तैरिरहेछ। आमाको काखमा बाक्लो राडी ओढेर सुतिरहेको नानीलाई बुबाले बजाएको धमाहाको उसको ठन्डा र निष्पट्ट रातमा सोलुखुम्बुको एउटा रैथाने शेर्पा गाउँ गहिरो सन्नाटामा डुबेको छ। बाहिर हिउँका छेटाफ्लाहरू बिस्तारै हिम श्रृङ्खलाहरूमा खसिरहेका छन्। ढुङ्गा र काठले खप्ट्याए बनाइएका सुन्दर घरहरूको भित्री मझेरीमा अगेनाको आगो बिस्तारै निभेछ। कोठाभरि भर्खरै तातो कोइलामा उम्लिएको नुनिलो घिउ चिया र जङ्गली धुपीको धुपको मिठो रैथाने बासना फैलिरहेछ। भित्तामा राखिएको बुढो तुङ्ना र गुम्बाको मन्द घन्टीको ध्वनि हावामा तेरिरहेछ। आमाको काखमा याको गुम्बाट बनेको बाक्लो पाखी ओढेर सुतिरहेको नानीलाई तुङ्नाको सुस्त कम्पन मादलको मन्द थपडी र हिमाली बाँसुरीको रागले संसारकै सुरक्षित न्यानो र पवित्र निद्राको काख दिन्छ। हिमायतु मिछु बाबु खुम्मको काखमा रातो गहिरियो तुङ्नाको तालले नैन शान्त बनाओस्। बाँसुरी चिसो भन्ज्याङमा बहोस्।
कृतिका हातहरू तिम्रा रक्षक बनुन् आज रात सबै सपना सफा र शान्त नैरेर गधु पिरा भोजपत्र मन भए तिनीहरूका हङ्गामा तु सारो बस्यो हावाले लोरी सुसाउन थाले पछि पुराले निद्रामै पग्लियो मासुरीको मन्द सुस्के रातमा पग्लियो हिमाली रागले लोरी बोक्यो नडराउ बागुमा साथै छुयाको पाखी ओडाइ दिँदैछु लडका धुपिरो बस्यो हावाले लोरी सुसाउन थाले पछि पुराले निद्रामै पग्लियो जडा खुन्ना बन्दियो सिर ठुन सपुरामा बागियो सुदुभित सुबन्दामा गलरे वानौसा पुर्खा भाइ भाडको तिम्रा रक्षण मरास पासुडे हिलो तो सरास बनो झरका थुपेर भोजपत्र मौनय भए तिनीहरूका हाँगामा तुसारो बस्यो हावाले लोरी सुसाउन थालेपछि पुरा लेख निद्रामै पग्लियो दर्खन बरोस बासदेवरी कुसरोस बनोस मोरली हाबाको नेराउ अंगाडो बनोस हापाको सिर सरखा सपना बटिराओस् हबीको सुखुन्दा नारी बनोस्
डर निष्पट रातमा सोलो खुम्बुको एउटा ठाने शेर्पा गाउँ गहिरो सन्नाटामा डुबेको छ। बाहिरी हिउँका सेता फुलहरू बिस्तारै हिम श्रृङ्खलाहरूमा खसिरहेका छन्। ढुङ्गा र काठले खप्च्याएर बनाइएका सुन्दर घरहरूको भित्री मझेरीमा अगेनाको आगो बिस्तारै निभदैछ। कोठाभरि भर्खरै तातो कोइलामा उम्लिएको नुनिलो घिउ चिया र जङ्गली धुपीको धुपको मिठो रेठाने बास्ना फैलिरहेछ। भित्तामा राखिएको बुढो तुङ्ना र गुम्बाको मन्द घन्टीको ध्वनि हावामा तैरिरहेछ। आमाको काखमा याकको उम्बटो बनेको बाक्लो पाखी ओढेर सुतिरहेको नानीलाई तुङ्नाको सुस्त कम्पन, मादलको मन्द थपडी र हिमाली बाँसुरीको रागले संसारकै सुरक्षित न्यानो र पवित्र निद्राको काख दिन्छ, मिठो काख दिन्छ। हिमाली बाँसुरीको रागले संसारकै सुरक्षित न्यानो र पवित्र निन्द्राको काख दिन्छ। हुमाली बाँसुरीको रागले संसारकै सुरक्षित न्यानो र पवित्र निन्द्राको कफलिन्छ। सुन्त बाहिर हिउँ रोकियो बुढो अगेनो बिस्तारै निब्रो तातो सुटियाले सेलायो पाखीभित्र। जिउलुको माली आगो बस्छले मिडो ओरेको जो पत्थरमा नभए तिनीहरूका हङ्गामा तुसारो बस्यो हावाले लोरी सुसाउन थालेपछि पुराले निद्रामै पग्लियो। सिरानी सुरक्षित राख्यो ओर्हे ढुङ्गाको चेतमा एउटा रक्षा छ, एउटामा टाटो कुनबुर कोना सखार कुमायु चा पहाडको आसमा त छु। सनराइज हाला टाकुरा भा सोनौर टार्न झुकने छ झाडी भ बहार फेरि हसाउमी छ। तुरा यो रातको नानो सत्ते पुण्डो मुटुमा रहन छ फुली फेङी प्याउछन्। जडी थोडी जिकलको लामो यात्रामा मन तारियो भले यहाँ कता पिनियो जिनादी खर्को पनि फुङ्गार टङ्गाको ढभित्र कम्पनसँगै होपिटा हुँ त्यो जडा सधैँ तिनीसँग हुनेछु। Together सुत नानी
दिनहरूका हाँगामा तुसारो बस्यो हावाले लोरी सुसाउन थालेपछि जन्नको थितराया काडा सिनेरा तो नायो हन्मुछ पहाडको आशीर्वाद छ सुगेर सुत नानी सुटर दामो सोलुको हो यो सार्थताक शरीर हो अस्पाकी वो सुन आज पूर्णिमा हो भनिन्छ आजको रात हिमालको बाँसुरीवाला फेरि आउने छन् कसैले उहाँलाई देख्दैनन् तर सबैले उहाँको बाँसुरी सुन्छन् माने ओ together बाँसुरी बोल्यो सडारा देवदारू नाच्यो हिमालको काखभित्र कुहिरो बिस्तारै ओर्लियो जुनले रूपाली उज्यालो गोरेटो भरि छरिदियो बाँसुरीको पहिलो स्वर हावासँगै बग्न थाल्यो सुत्न नसकेको मन पनि शान्त हुँदै जान थाल्यो खोलाले आफ्नै गीत रोकी बाँसुरीलाई सुनिरह्यो देवदारूको अग्लो बनान मौन भएर उभिरह्यो गोठका भेडा निदाए घन्टी आफै शान्त भयो ताराहरूको चमक पनि स्वरसँगै मन्द भयो सुनो यो केवल घुमाएन यो हिमालको सास हो र आँखको माया हो आँखा चिम्लो र स्वरलाई सपनासम्म पुग्न देऊ सुत नानी सुत बाबु बाँसुरीवाला गीत सुनाउँदैछन् जुनले
आकाश उज्यालो बनाएको छ ताराले मिलाएका छन् हिमालय मौन भएर आशीर्वाद दिएको छ हजुरबुबाले भन्नुहुन्थ्यो यदि मन धेरै थाक्यो भने पूर्णिमाको रात ध्यान दिएर सुन किनकि हिमालको बाँसुरीवालाले सबैभन्दा पहिले थाकेका मनलाई लोरी सुनाउँछन्। मैले हावालाई सोधेँ उहाँ कहाँ बस्नुहुन्छ हावाले मुस्काएर भन्यो जहाँ पहिलो सूर्य किरण हिमालमा पर्छ जरा अन्तिम तारा रातभरि जग्छ बुढलाकीमा आउनुहुन्छ किनकि अलिक अलिसाले हरेक हुने शाता निद्र पोलो पर्छ सुत नानी सुत नानी सुत बाबु बाँसुरी बजिरहोस् खोला मुगिरहोस् जुनुन स्तरिरहोस् तारा झुम्किरहुन् सारङ्गी बिस्तारै दिइरहोस् पूर्णिमा हो भनिन्छ आजको रात हिमालको बाँसुरीवाला फेरि आउने छन् कसैले उहाँलाई देख्दैनन् तर सबैले उहाँको बाँसुरी सुन्छन्
सरारा देवदारू नाच्यो हिमालयको काख भित्र कुहिरो बिस्तरे ओरलियो जुनले रूपाली उज्यालो गोरेटो भरि छरिदियो बाँसुरीको पहिलो स्वर हावासँगै बग्न थाल्यो सुत्न नसकेको मन पनि शान्त हुँदै जान थाल्यो खोलाले आफ्नै गीत रोकी बाँसुरीलाई सुनिरह्यो देवदारूको अग्लो वन मन भएर उभिरह्यो गोठका भेडा निदाए घन्टी आफै शान्त भयो ताराहरूको चमक पनि स्वरसँगै मन्दो भयो यो केवल धुन होइन यो हिमालको सास हो यो हावाको माया हो आँखा चिम्लेर स्वरलाई सपनासम्म पुग्न देऊ सुत बाबु बाँसुरीवाला गीत सुनाउँदै छन्दले आकाश उज्यालो बनाएको छ ताराले ताल मिलाएका छन् हिमालले मन भएर आशीर्वाद दिएको छ हजुर बुबाले भन्नुहुन्थ्यो यदि मन धेरै थाक्यो भने पूर्णिमाको रात ध्यान दिएर सुन किनकि हिमालको बाँसुरीवालाले सबैभन्दा पहिले थाकेका मनलाई लोरी सुनाउँछन् मैले हावालाई सोधे उहाँ कहाँ बस्नुहुन्छ हावाले मुस्काएर भन्यो जहाँ पहिलो सूर्य किरण हिमालमा पर्छ जहाँ अन्तिम तारा रातभरि जान्छ किलाउनुहुन्छ पिनाकी हानाको बच्चाल्यो हानाक मल्लाहो शान्त निब्रा पे ओ परछो सुत नानी सुत बाबु बाँसुरी बजिरहो खोलामा गिरो हो जान अवस्थै वालो सालोंड्रा बिस्तारे साक में आवो लालेगो माला माले माले रो हिमालुनान येनिने सुत रात दाखमा सुत नानी
माघको अन्तिम चिसो मध्यरातमा हुम्लाको एउटा यति हाँसेक हिमाली गहिरो र सुरक्षित सन्नाटामा डुबेको छ बाहिर हिउँका सेता फुलहरू बिस्तारै चट्टानहरूमा खसिरहेका छन्, जसले पुरै गाउँलाई एउटा सेतो कम्बलले ओढाइदिए जस्तो देखिन्छ। ढुङ्गार बुठेदार काठले बनेको तामाङ भोटे घरभित्र तीन चुला गेनामा धुपी र सल्लाको मुढा मन्द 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 बलिरहेछ। कोठाभरि तातो घिउ चिया र जङ्गली तितेपातीको धुपको रैथाने सुगन्ध तैरिरहेछ। भित्तामा राखिएको बुढो टुङ्ना र गुम्बाको मन्द घन्टीको ध्वनि हावामा तैरिरहेछ। आमाको काखमा याकको उम्बाट बनेको बाक्लो पाखी ओढेर सुतिरहेको नानीलाई बुबाले बजाएको टुङ्नाको सुस्त कम्पन सिङ्गिङ बोलको मन्था पडिरही माली बाँसुरीको रागले संसारकै सुरक्षित न्यानो र पवित्र निद्राको दखलै छ। चियाको मिठो बासना अगेनाको वरिपरि अझै घुम्दैछ तातो खरानी मुनि झिल्का निदाए घर निदानो घरियो सुस्ती
गरिनमा मजाले तिनीहरूका हङ्गामा तुसारो बस्यो हावाले लोरी सुसाउन थालेपछि पुराले निद्रामै कतिरियो भिरेको टार बिस्तारै सेलायो मुरलीको लाय हावामा मिसियो चारैतिर पहेँलो दियोको उज्यालोले नानीको सिरानी सुरक्षित राख्यो यो थेथेरोले निखारिन्छ यो छियाको मिठो बासना अगेनाको वरिपरि अझै घुम्दैछ तातो खरानी मुनि झिल्का निदाए घरले न्यानोका खरले माघको अन्तिम चिसो मध्यरातमा हुम्लाको एउटा ऐतिहासिक हिमाली माघको अन्तिम चिसो मध्यरातमा हुम्लाको एउटा ऐतिहासिक हिमाली गहिरो र सुरक्षित सन्नाटामा डुबेको छ बाहिर हिउँका सेता फुलहरू बिस्तारै चट्टानहरूमा खसिरहेका छन् जसले पुरै गाउँलाई एउटा सेतो कम्बलले ओढाइदिए जस्तो देखिन्छ ढुङ्गा र बुठेदार काठले बनेको तामाङ भोटे घरभित्र तीन चुला अगेनामा धुपी र सल्लाहको मुढा मन्दम बलिरहेछ कोठाभरि तातो घुचिआएर जङ्गली तितेपातीको धुपको रैथाने सुगन्ध तैरिरहेछ भित्तामा राखिएको बुढो टुङ्ना र गुम्बाको मन्द घन्टीको ध्वनि हावामा तैरिरहेछ आमाको काखमा याकको उनबाट बनेको बाक्लो पाखी ओढेर सुतिरहेको
को मन्द थपडी रे हिमाली बाँसुरीको रागले संसार के सुरक्षित नानो र पवित्र निद्राको काख दिन्छ तातो खरानी मुनि झिल्का निदाए घरले नानो काख दियो बाँसुरीको मन्द सुस्केरा रातमा पग्लियो हिमाली रागले लोरी बोक्यो नडराऊ बाबु म साथै छु वाक्को पाखी ओडाइदिँदैछु वदं हुडानी अब म सारा इल्दाउनी फिरका हङ्गामा तु सारो बस्यो हावाले लोरी सुसाउन थाले पछि पुराले नदरा में पगलियो गिन्दाको चेपाउमा यो तरक्ष छ यो पामताको अर्कोमा सुथारको मायो उच्च पहाडेको आश्रमा तो छर्यो नपा भयो फेरि पिउँछौँ सपना सफा र शान्त मिराडाका धुपेर र भोजपत्र मौन भए तिनीहरूका हाँगामा तुसारो बस्यो हावाले लोरी सुसाउन थालेपछि पुरा लेक निद्रामै पग्लियो रागविन्स्व याकर चन्द्र सुतो किनीहरूको पलाको